हेलो एभ्रिवान नमस्कार सबैलाई तपाईहरुले चाहिँ के डिस्कसन देखेर थाहा पाइसक्नु भएको छ हैन लेट्स गो आज चाहिँ आफ्टर हामीले एसई अथवा चाहिँ पहिला हामीले एसएलसी भन्थ्यो त्यो गरिसकेपछि चाहिँ के पढ्ने या चाहिँ अब यदि नर्सिङ पनि इच्छा छ भने चाहिँ नर्सिङ कसरी जोइनिङ गर्ने भन्ने लागिरहेको छ भने त्यसको लागि चाहिँ यो चाहिँ इन्फर्मेसन हुन सक्छ आई होप र मैले चाहिँ यो कुनै पनि फ्याकल्टीलाई चाहिँ आफ्टर एसएलसी यो पढ्नु नै पर्छ अथवा चाहिँ यसलाई एडभर्टाइजमेन्ट गर्नको लागि चाहिँ गरे होइन र यो टपिक मैले ल्याउने पनि थिइनँ होला तर चाहिँ अब म आफै एज अ नर्स भएको रिजनले गर्दा र डिफ्रेन्ट रिलेटिभ्सहरू साथीभाइहरूले पनि अब हुन्छ नि त कसरी जोइन गर्न सकिन्छ भनेर यो क्वेसन आएको गरिराख्नु हुँदा मैले चाहिँ यो एउटा भिडियो नै बनाऊँ त भनेर बनाएको हो हैन सो डेफिनेटली यो पढ्नुपर्छ भन्ने छैन आफ्टर एसएलसी हैन अब हामीले त्यत्रो 10-12 वर्ष स्कुलमा चाहिँ एजुकेसन गरिसकेपछि चाहिँ आफूले कुन फ्याकल्टी सजिलो लाग्छ हैन आफूलाई चाहिँ कम्फर्ट लाग्छ कुन पढ्दा इभन इन्जोय लाग्छ त्यो फ्याकल्टी चुज गरेर चाहिँ हामी अगाडि बढ्ने हो कि फोर्सफुली कुनै पनि सब्जेक्ट हामीले पढ्यो भने चाहिँ डेफिनेटली त्यसमा चाहिँ हामीले राम्रो रिजल्ट गेन गर्न सकिँदैन किनकि डिप्रेस भएर पढेर इज नेभर कि फ्रुटफुल कि त्यही भएर चाहिँ कसैको फोर्समा हैन आफ्नो इनर हार्टले चाहिँ के भनेको छ हैन त्यो सुनेर एजुकेसन चाहिँ सिलेक्ट गर्न पर्ने हुन्छ अलि धेरै बोले क्या लेट्स गो फर आजको टपिकमा एक्चुअली PCL द्याट इज अ प्रोफेसनल सर्टिफिकेट लेभल हैन स्टाफ नर्स यो चाहिँ डिप्लोमा लेभलको हो +2 लेभलको चाहिँ मिड क्राइटेरिया भन्छ यसलाई र त्यो लेभलको सर्टिफिकेसनमा चाहिँ काउन्ट हुन्छ एकोर्डिङ टु नेपालमा हैन PCL जोइनिङ गर्नको लागि चाहिँ हाम्रो क्राइटेरिया इलिजिबिलिटी भनेको चाहिँ आफ्टर एससीई अथवा चाहिँ एसएलसी को तपाईसँग सर्टिफिकेट छ भने हामी त्यो इलिजिबल छौँ हैन इन्ट्रान्स दिनको लागि यसमा चाहिँ युजुअली के छ भन्दाखेरि यसको चाहिँ इच ब्याचको PCL नर्सिङको चाहिँ 40 सिटको हुन्छ कि हैन 40 सिटको चाहिँ इच ब्याचमा चाहिँ स्टुडेन्ट हुन्छ र एफिलिएटेड सिटिभिटीबाट जुन कलेजले चाहिँ रनिङ गरेको छ यो प्रोग्राम त्यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ 40 सिट रहेको हुन्छ र त्यही 40 सिटभित्र चाहिँ हामीले पढ्ने हो र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हुन्छ नि त आफ्टर एसएलसी एसई हैन अब डिफ्रेन्टलाई लाग्न सक्छ कसरी पढाउँछ होला कुन मिडियमबाट मात्र यो इन्स्ट्रक्सन गर्छ भन्दाखेरि चाहिँ एकोर्डिङ टु मैले पढ्दाखेरि चाहिँ हाम्रो टिचरहरूले इङ्ग्लिस नेपाली दुईटै मिडियमबाट चाहिँ हामीलाई ट्रान्सलेट गर्नुहुन्थ्यो पढाउनुहुन्थ्यो र हामीलाई सजिलै लाग्थ्यो कि अब आफ्टर एसएलसी हैन अब एनाटोमोलोजीहरू डिफ्रेन्ट हेल्थ रिलेटेडहरू पढ्दाखेरि चाहिँ कतिपय अलिकता टप लागेको पनि अब त्यो ट्रान्सलेट इङ्ग्लिसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्दा चाहिँ अलिकता सजिलो चाहिँ हुन्थ्यो त्यही भएर चाहिँ दुईटै मिडियम युज गरेर चाहिँ इन्स्ट्रक्सन गर्नुहुन्थ्यो हैन गर्नुहुन्छ इभन अहिले पनि पिछामा त्यही छ मेरो भाइ बहिनीहरूसँग बुझ्दाखेरि र इन्ट्रान्सको लागि चाहिँ यदि हामी पहिलेको एसएलसीको सर्टिफिकेट हो भने चाहिँ सेकेन्ड डिभिजन चाहिँ भएको जुनमा चाहिँ हामीले 45% लिएर आएको छौँ हैन कम्पलसरी इङ्ग्लिस म्याथ र साइन्सबाट चाहिँ 45% छ र एसएलसीको सर्टिफिकेटबाट चाहिँ सेकेन्ड डिभिजनबाट चाहिँ हामी पास आउट भएको छौँ भने चाहिँ हामी इलिजिबल छौँ हैन इन्ट्रान्स इक्जाम हामीले त्यति सर्टिफिकेटबाट चाहिँ दिन सक्छौँ र यदि एससीई भने त अहिले चाहिँ ग्रेडको सिस्टम छ नि त त्यही भएर एससीईमा चाहिँ 2.0 हैन ग्रेड चाहिँ जिपिए आएको छ र चाहिँ सी ग्रेड चाहिँ कम्पलसरी त्यही सेम म्याथ इङ्ग्लिस र साइन्सबाट चाहिँ सी ग्रेड आएको छ भने उहाँहरू सबै जसले यो क्राइटेरिया लिएर आउनुभएको छ उहाँहरू सबै इलिजिबलेटर हुनुहुन्छ इन्ट्रान्स इक्जाम एटेन्ड गर्नको लागि र इन्ट्रान्स इक्जाम भनेको चाहिँ यो CTEVT जुन चाहिँ काउन्सिल फर टेक्निकल
एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ होइन यसबाट चाहिँ आबद्ध भएर चाहिँ पिसिएल प्रोग्राम चाहिँ रनिङ हुन्छ अनि यो नेपालभरि चाहिँ एकै दिन इक्जाम हुन्छ कि यसको चाहिँ 1 hour 45 मिनटको चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ र सेम डेमा सेम टाइमिङमा हुन्छ होइन त्यो गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट कलेज गएर चाहिँ इक्जाम दिन पाउँदैनौँ किनकि यो सिटिबिटीले रनिङ गरेको इक्जाम हो नि त त्यो कारणले गर्दाखेरि तर यसमा चाहिँ के छ भन्दा चाहिँ एफिलिएटेड भएको कलेजमा हामीले चाहिँ सुरुमै एडमिसन गर्दाखेरि चाहिँ त्यही कलेज गएर यो फर्म भर्नुपर्ने हुन्छ कि होइन सिटिबिटीले कन्ट्याक्ट गरे पनि एफिलिएटेड कलेजबाट हामी पढ्ने हो नि त त्यो कारणले गर्दाखेरि चाहिँ कुन कलेज हो पहिले आफै कुन कलेजबाट पढ्ने हो तपाईँ चाहिँ पहिल्यै प्रिपेयर हुनुपर्छ होइन अनि त्यसपछि त्यो कलेज गएर एडमिसन इन्ट्रान्सको फर्म फिलअप गर्ने अनि त्यसपछि चाहिँ त्यही कलेजकोबाट नै इन्ट्रान्स इक्जाम दिने हो सुरुमै हामीले अनि त्यसपछि चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ इक्जामको क्राइटेरिया त त्यो भइहाल्यो होइन अनि इन्ट्रान्स चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ आफ्टर एससिई पछि नै हामीले इक्जाम एटेन्ड गर्न पाउने भएको कारणले गर्दाखेरि चाहिँ यो सेम एज एससिईको करिकुलमको बेसमा रहेको हुन्छ टोटल 70 मार्क्सको हुन्छ कम्पलसरी इङ्ग्लिस म्याथ साइन्सबाट चाहिँ यसको इक्जाम भएको हुन्छ होइन र इच सब्जेक्टबाट चाहिँ हामीले 50 मार्क्स लिएर आउनुपर्ने हुन्छ पास हुनको लागि र रिमेनिङ 30 मार्क्स चाहिँ हाम्रो सर्टिफिकेटबाट चाहिँ अब्टेन गर्छ होइन जुन चाहिँ एससिई एसएलसीको सर्टिफिकेटबाट अब्टेन हुन्छ रिमेनिङ 30 मार्क्स र 70 मार्क्सको इक्जाम भनेको तपाईँको मल्टिपल चोइस हुन्छ मल्टिपल चोइस भनेको तपाईँले चाहिँ जस्ट सिलेक्सन गर्नुपर्ने हुन्छ कि क्वेसन हुन्छ त्यसको अप्सन होइन एबिसिडी अब अथवा 4 जतिवटा त्यहाँ अप्सन छ त्यसबाट चाहिँ तपाईँले सिलेक्टिभ गर्नुपर्ने हुन्छ एन्सर होइन त्यस्तो मल्टिपल चोइसको चाहिँ इक्जाम हुन्छ र यो इक्जाम चाहिँ 1 hour 45 मिनटको हुने भयो होइन यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो करिकुलममा चाहिँ अब जस्तै कसरी लेख्छ भन्दाखेरि चाहिँ 20 क्वेसन चाहिँ तपाईँको कम्पलसरी इङ्ग्लिसबाट हुन्छ होइन 25 क्वेसन चाहिँ म्याथबाट हुन्छ 25 क्वेसन चाहिँ साइन्सबाट हुन्छ र टोटल 70 क्वेसन तपाईँहरूले चाहिँ एटेम्प गर्नुपर्ने हुन्छ कि त्यो इन्ट्रान्स इक्जामको दिन होइन यसमा चाहिँ यही नै हो होइन अनि विशेष गरी चाहिँ आफू तपाईँहरूले चाहिँ अब डिफ्रेन्ट अब विदिन आफै सेल्फ प्रिपेयर गर्छु भन्नुहुन्छ भने चाहिँ इन्ट्रान्स बुकहरू चाहिँ डिफ्रेन्ट स्टेसनरीहरूमा चाहिँ एभाइलेबल हुन्छ त्यहाँबाट आफै सेल्फ प्रिपेयर हुन पनि सक्नुहुन्छ किनकि एससीकै करिकुलम हो होइन इट डजन्ट निड द ब्रिज कोर्स होइन अब ब्रिज कोर्स गइसकेपछि चाहिँ अलिकता आफूलाई पनि लर्निङ हुन्छ एक्स्ट्रा नलेज हुन्छ पढिन्छ या चाहिँ अब टाइम पास पनि हुन्छ घर बसिराख्नुभन्दा भने चाहिँ तपाईँ त्यसरी जोइनिङ गरेर त्यो तपाईँको इच्छा होइन दुइटै मिडियमबाट चाहिँ तपाईँहरूले प्रिपेयर गर्न सक्नुहुन्छ जस्ट तपाईँहरूले चाहिँ रिजल्ट एससीको रिजल्टसम्म चाहिँ आफूले सेल्फ प्रिपेयर गर्नु पर्यो आफ्टर एससी चाहिँ डिफ्रेन्ट कलेजहरू जुन चाहिँ सिटिबिटी एफिलिएटेड कलेजहरू छ जहाँ चाहिँ पिसिएल प्रोग्राम छ होइन अहिले विशेष गरी चाहिँ डिफ्रेन्ट कलेजहरूमा त्यति प्रोग्राम छैन नि त त्यही भएर पिसिएल प्रोग्राम भएको कलेज सेलेक्टेड गरेर तपाईँले त्यही कलेजमा गएर फर्म भरेर तपाईँले चाहिँ इन्ट्रान्स इक्जामको लागि चाहिँ एटेन्ड गर्नुपर्ने हुन्छ देन आफ्टर अनि तपाईँले इक्जाम दिइसकेपछि यसमा डजन्ट म्याटर कि पास त हुनै पर्यो होइन जस्ट 35 मार्क्स ल्याउनु भयो भने तपाईँ पास हुनु तर चाहिँ हाम्रो कम्पिटिसन भनेको विदिन 40 सिटभित्र हो त्यही भएर त्यो मेरिट लिस्टभित्र चाहिँ पढ्नुपर्ने हुन्छ र मेरिट लिस्टभित्र पढिसकेपछि 40 सेलेक्सनभित्र हामी छौँ भने इक्जाममा सेलेक्ट भइसकेपछि त्यो प्रोग्राममा हामी जोइनिङ त्यो कलेजबाट सिटिबिटी एफिलिएटेडबाट हामी चाहिँ पिसिएल नर्सिङ जोइनिङ हुन्छौँ थ्याङ्क यू यदि तपाईँहरूलाई चाहिँ अझै के एक्स्ट्रा नलेजहरू यसमा चाहिँ अझै केही एक्स्ट्रा चाहिन्छ भने प्लिज कमेन्ट गर्नु होला देन म चाहिँ फेरि कोसिस गर्नेछु बाई बाई टेक केयर